त्यही तपाईँको शुभ नाम के पर्यो? रुकमाया तामाङ। रुकमाया तामाङ, तपाईँ कहाँबाट हुनुहुन्छ? म सिन्धुपाल छु। अहिले हालसाल कहाँ बस्दै हुनुहुन्छ? जोरपाटी। जोरपाटी। अर्पण शर्मा सरको बारेमा तपाईँले कुन मार्फतबाट थाहा पाएको थियो? मैले युट्युबबाट थाहा पाएको, आजभन्दा 5-6 महिना अगाडि युट्युब हेरेको थिएँ अनि मेमोरी किङ अर्पण शर्मा भनेर आयो, त्यहाँबाट युट्युबबाट थाहा पाएको। तपाईँले अर्पण शर्मा सरको अहिले कति दिनको क्लास लिँदै हुनुहुन्छ? मैले अर्पण सरको क्लास पहिला फ्री क्लास 3 दिनको लिएँ, हजुर, पछाडि अहिले 10 दिन प्लस 5 दिनको मेडिटेसन गरेको। तपाईँले चाहिँ कुन एक्सपेक्टेसन लिएर आउनुभएको थियो यहाँनिर र त्यो एक्सपेक्टेसन लेभल मिट भइरहेको छैन? हजुर, अब मेमोरी किङ भनेपछि अभियसली मेमोरीकै बारेमा एक्सपेक्टेसन थियो। अब म चाहिँ लोकसेवा गर्दैछु, अहिले लोकसेवाको तयारी गर्दैछु, त्यसको लागि चाहिँ अब धेरै कुराहरू रट्नुपर्ने हुन्छ, दिमागमा नबस्ने हुँदा दिमागमा बस्ने आइडिया सिकाउँछु भन्नुभएको थियो युट्युबहरूतिर, उहाँले भनिराख्नु भएको थियो नि, त्यो भएर धेरै इम्प्रेस थिएँ। अब धेरै अब उहाँको सेमिनार भयो भने, क्लास भयो भने, मैले त अझै एक दिनको सेमिनार मात्रै भयो भने म त सबै पनि छिर्छु भन्ने मेरो पहिल्यैदेखिको योजना थियो। एक्कासी यो थाहा पाइसकेपछि मलाई धेरै खुसी लाग्यो, अनि त्यस पछाडि म यहाँ त्यो सब थाहा पाउने बित्तिकै म यहाँ आएँ। अनि त्यसपछि उहाँले 12-13 यहाँ सरहरू हुनुहुन्थ्यो अफिसमा, अनि उहाँले 12-13 गते आउनु भन्नुभयो। त्यसपछि 3 दिनको फ्री क्लास पछाडि मलाई एकदमै खुसी लाग्यो, अब चाहिँ 10 दिनमा चाहिँ म धेरै कुरा सिक्न सक्छु भनेर आएँ। हजुर, मैले एक्सपेक्टेसन गरे अनुसार एक्सपेक्टेसन मिट भइरहेको छ। हजुर, होइन, तपाईँले भन्नुभयो कि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ है, लोकसेवाको तयारीमा तपाईँले यसले कतिको इफेक्ट गरिरहेको छ, तपाईँलाई कति हेल्प गरिरहेको छ यसले? धेरै हेल्प गरिरहेको छ, किनभने अब त्यहाँ त धेरै थरीहरू कन्ठ पार्नुपर्ने हुन्छ नि त, धेरै घोक्नुपर्ने हुन्छ, जस्तै संविधानहरू, अनि त्यस पछाडि त्यो जिकेहरू कन्ठ पार्नुको लागि चाहिँ यसले धेरै सहयोग गर्छ सर। तपाईँलाई लङ टर्म मेमोरीमा याद गर्नको लागि यसले धेरै हेल्प गरिरहेको छ होइन त? जति पनि लोकसेवा तयारी गर्ने स्टुडेन्टहरू हुन्छ नि, तपाईँको आफ्नो भनाइ चाहिँ के छ यो विषय सम्बन्धी, यो टेक्निक सम्बन्धी कतिको काम गर्छ उहाँले हेरिराख्नुहुन्छ नि तपाईँले, उहाँलाई के भन्न चाहनुहुन्छ त्यो विषयमा? उहाँलाई चाहिँ अब त्यो घोकेर कन्ठ पार्नेहरूको लागि त अब घोकेरै पढ्नुपर्छ भन्ने मार्ग हुन्छ, तर पनि घोकेर सबै थोक याद हुँदैन, एकछिन याद हुन्छ, त्यस पछाडि किनभने मन धेरै घोक्थ्यो पहिला होइन, याद केही हुँदैन, एकछिन धेरै याद भयो, 1 महिना याद हुन्छ, त्यस पछाडि बिर्सिने समस्या हुन्छ। त्यो भएर लङ टर्म मेमोरीको लागि चाहिँ यो टेक्निकबाट धेरै सजिलो हुन्छ। मैले साथीहरूलाई पनि भनेको थिएँ, उहाँ मेरो ग्रुपमा जति साथीहरू हुनुहुन्छ, लोकसेवा तयारी गर्दै गर्नुभएको छ, सबैजना ग्रुप हुनुहुन्छ, हाम्रो ग्रुप म्यानेजर पनि चल्छ, त्यसैमा पनि पठाइदिएको थिएँ। उहाँहरू आउनुभएको थियो 1-2 जना चाहिँ, तर उहाँले भ्याउनु भएन, अब त्यही हो टाइम यताउति गरेर। र उहाँलाई चाहिँ के भन्छु भने, एकचोटि चाहिँ यो टेक्निक लिनै पर्छ, किनभने हामीलाई यो लोकसेवाको लागि चाहिँ यसले धेरै सहयोग गर्छ। ओके, तपाईँलाई धेरै धन्यवाद।